को ऐरावती गाउँपालिका में बाल विवाह भएको जानकारी दिनलाई 25,000 रुपया पुरस्कार दिने भएको छ। गाउँपालिकाको 14 गाउँ सभाले बाल विवाह भएको वा हुन लागेको जानकारी दिनेलाई 25,000 रुपया पुरस्कार दिने निर्णय गरेको छ। गाउँपालिका अध्यक्ष नलविक्रम शाहले गाउँ सभाबाट बाल विवाह रोकथाम र न्यूनीकरणका लागि यस्तो योजना ल्याएको जानकारी दिए। गाउँपालिकामा बाल विवाह गर्नेको संख्या अत्याधिक देखिएपछि त्यसको रोकथामका लागि बाल विवाह गर्नेको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरिएको उनले बताएका छन्। बाल विवाह भएको हुँदै गरेको वा हुन लागेको जानकारी गाउँपालिका प्रहरी कार्यालय वा जनप्रतिनिधिलाई गराउनेलाई पुरस्कार दिइनेछ। बाल विवाह सम्बन्धी सूचना दिनेको नाम गोप्य राखिने अध्यक्ष शाहले बताए।